जय मसीह। यहाँहरू सबैलाई आज फेरि प्रभुको उपस्थितिमा यसरी यो बाइबल सर्वे क्लासमा प्रभुले भेला गर्नुभयो। उहाँको नामको महिमा होस्। अनि यहाँहरू सबैलाई म उद्धारकर्ता येशू प्रभुको नाउँमा आजको यो नेपाली बाइबल सर्वे क्लासमा भाग 35 मा स्वागत गर्न चाहन्छु। हामी अगाडि बढ्दैछौँ अनि आज पनि आउनुहोस् हामी प्रार्थना सहित आजको हाम्रो क्लासलाई हामी स्टार्ट गर्नेछौँ। लेट अस प्रे। स्वर्गीय प्रभु, हामी तपाईको चरणमा आउँदछौँ, तपाईलाई धन्यवाद दिन्छौँ। परमेश्वर, तपाईले हामीलाई मृत्युबाट बचाउनु भयो, अन्धकारबाट छुडाउनु भयो र हामीलाई प्रभु तपाईको सत्यतामा, तपाईको ज्योतिमा हामीलाई हिँड्नको निम्ति यसरी ल्याउनु भयो। यसको लागि धन्यवाद गर्दछौँ। दिन प्रतिदिन तपाईको सत्यताको वचनले हाम्रो मार्गमा हामीलाई बाटो देखाउन र ठक्कर लाग्नदेखि जोगाउँदछ प्रभु। जसै प्रभु हामी दिनहरूमा लगातार तपाईको वचन सिक्दछौँ, पवित्र आत्मा हामीलाई अझ तपाईको माथिबाटको बुद्धि र ज्ञानले अभिषेक गर्नुहोस्। हामी प्रभु तपाईको निम्ति काम लाग्ने र फलदायी हुने भाँडो वृक्ष समान हुन सकौँ प्रभु। जतिजना प्रियहरू यसरी आफ्नो समय निकालेर प्रभु युट्युबमा अनलाइनमा आएर यो सेवालाई जोइन गर्दै हुनुहुन्छ, प्रत्येकमा तपाईको आशिष रहेको होस् प्रभु। आउने दिनहरूमा हरेक जनहरूको लागि यो प्रभु ठुलो एउटा प्रभुहरूको आत्मिक जीवनमा उन्नतिको कारण बन्न सकोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद दिँदछु सबै कुराको लागि। महिमा, आदर, मान, इज्जत, प्रतिष्ठा सबै तपाईँ परमप्रभुलाई दिँदछु। आजको प्रभु क्लासमा पनि तपाईको अगुवाई र तपाईको गाइडेन्सको निम्ति प्रार्थना गर्दछु। पवित्र आत्मा, तपाईँ हाम्रो मध्यस्थकर्ता, हाम्रो बीचमा मध्यस्थताको काम गर्नुहोस्, सबै कुरामा लिड गर्नुहोस्। आदर महिमा तपाईलाई दिँदै माग्दछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामीले हिस्टोरिकल बुक्सहरू, ऐतिहासिक पुस्तकहरूलाई हेर्दैछौँ अनि यी ऐतिहासिक पुस्तकहरू हेर्ने क्रममा हामी इजरायल राष्ट्रको इतिहासको जर्नी हामी हेर्दैछौँ। हामी जाँदैछौँ, उनीहरूको जर्नीमा बग्दैछौँ। परमेश्वरले विभिन्न कामहरू इतिहासमा कसरी गर्दै हुनुहुन्छ, कसरी उहाँका घटनाहरू, उहाँका योजनाहरू उहाँले पुरा गर्नुभयो, हुन दिनुभयो भन्ने कुराहरू यो इतिहासमा हामीले विचार गर्दैछौँ। हामीले अहिलेसम्म हेरेको कुरालाई म एकचोटि छोटकरीमा रिभाइज गर्न चाहन्छु। हामीले सबैभन्दा पहिलो श्रेणीमा हेरेका थियौँ हामीले जो पञ्चपुस्तकहरूको बारेमा, पेन्टाटुक पञ्चपुस्तक, उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तक हामीले हेऱ्यौँ र त्यसमा हामीले अय्युबको पुस्तकलाई पनि हामीले इन्क्लुड गरेका थियौँ। कारण अय्युब चाहिँ त्यो समयमा अब्राहम सँगसँगै त्यो सिजनमा भएको व्यक्ति भएको कारणले हामीले यसरी लिङ्क गरेका थियौँ। अनि त्यसपछि हामीले इतिहासका पुस्तकहरूलाई हेर्दैछौँ। यहोशू, न्यायकर्ता र रुथको पुस्तक हामीले हेरिसकेका छौँ। अनि आज हामी अझै अगाडि बढ्ने क्रममा ऐतिहासिक घटनाहरूमा, ऐतिहासिक पुस्तकहरूकै कुराहरू हेर्ने क्रममा आज हामी यो ठाउँमा आएका छौँ जसलाई आज मैले टपिक बनाएको छु, संयुक्त राज्य, युनाइटेड किङडम। द युनाइटेड किङडम 120 वर्ष। संयुक्त राज्य भनेर तपाईँले आजको टपिक बनाउन सक्नुहुन्छ। अनि यो भित्र केही पुस्तकहरू आउनेछन्, म तपाईँलाई अहिले परिचय दिनेछु। यो संयुक्त राज्य किन शब्द यहाँ मैले बनाएँ त? किनभने यो समयपछि, यो 120 वर्ष बितिसकेपछि अब देश एउटै छैन। देशमा विभाजन आएको छ, देश टुक्रिएको छ, दुई भागमा विभाजित भएको छ। देशमा कुनै पनि कुरा अब एउटै नियतमा, एउटै सोचमा अगाडि बढेको छैन। त्यसकारणले त्यो लेभलमा अथवा त्यो समयसम्म पुग्नुभन्दा अगाडिको लागि दिएको नाम हो संयुक्त राज्य, युनाइटेड किङडम। अनि यो चाहिँ 120 वर्षको लागि थियो। अब यो युनाइटेड किङडममा, यो संयुक्त राज्यमा किन 120 वर्ष भयो? किनभने यहाँ चाहिँ 3 महान राजाहरू जसले इजरायलमा
पुरा सिङ्गो इस्रायलमा राज्य गरेका थिए। ती 3 महान राजाहरूमध्ये पहिलो राजाको नाम छ शाउल, द फर्स्ट किङ अफ द इस्रायल, इस्रायलको पहिलो राजा। अनि उसको शासनकाल चाहिँ 40 वर्षको थियो। उसले 40 वर्षसम्म इस्रायल देशमा राज्य गरेको हामी पाउँदछौँ। शाउल पहिलो राजा। अनि दोस्रो राजाको नाम छ किङ डेभिड, दाउद। दाउद वाज द सेकेन्ड किङ अफ इस्रायल। ही वाज द सेकेन्ड किङ अफ युनाइटेड किङडम। संयुक्त राज्यको दोस्रो शक्तिशाली र महान राजा हुनुहुन्छ राजा दाउद। उहाँले पनि 40 वर्ष शासन गर्नुभयो। शाउल राजाको 40 वर्ष र दाउद राजाको 40 वर्ष गरेर 80 वर्षको शासन हामी देख्दछौँ। अनि त्यसपछि अर्को 40 वर्ष चाहिँ राजा सोलोमन, जो बुद्धि र ज्ञानमा धनमा अति नै प्रभावशाली, अति नै परमेश्वरबाट आशिष पाएको एउटा राजा हुनुहुन्थ्यो। उहाँको समयमा देशले धेरै उन्नति पाएको थियो। आर्थिक क्षेत्रमा धेरै देश सबल भएको थियो। विकासको क्षेत्रमा धेरै नै उन्नत भएको थियो। एक प्रकारले गोल्डन एज, इस्रायलको लागि सुनौलो समय चाहिँ दाउद र सोलोमनको समयलाई भनिने गरिन्छ। अनि सोलोमन राजाले पनि शासन गरेको समयकाल चाहिँ 40 वर्ष थियो। अब यी 40 तीनवटा 40 गर्दाखेरि हामी 120 वर्षमा हामी आइपुग्दछौँ। यानि कि जब शाउलदेखि सोलोमनसम्मको राजाहरूले 3 हस्ती राजाहरूले शासन गरे, उनीहरूको समयसम्म 120 वर्ष थियो। अनि यो 120 वर्षको समयपछि चाहिँ के भयो? देश चाहिँ विभाजित भयो। जब सोलोमनको मृत्यु हुन्छ, उनको छोरा रहबाम भन्ने राजा हुन्छन्। रहबामको शासनकालदेखि इस्रायल देश चाहिँ अब 2 भागमा विभाजित हुँदछ। इस्रायल देशको अब एउटै शासन छैन, 2वटा शासन प्रणाली सुरु हुँदछ। अनि यो 120 वर्षको समयकाललाई या यी 3 जना महान राजाहरूलाई लिएको पुस्तकहरू भनेको चाहिँ पहिलो सामुएलदेखि पहिलो राजा 12 अध्यायसम्मका पुस्तकहरू हुन्। अब यसमा पहिलो सामुएलको पुस्तक पुरा आउँछ, त्यसपछि दोस्रो सामुएलको पुस्तक पनि त्यहाँ पुरा आउँछ, त्यसपछि पहिलो राजाको केही भाग 12 अध्यायसम्म हामी पाउँदछौँ। जब 13 अध्याय सुरु हुन्छ, फेरि त्यहाँ देश चाहिँ के भएको छ? विभाजित भएको छ। त्यसमा संयुक्त राज्य 120 वर्षको जुन टपिक छ, यो आधारमा हामी पहिलो सामुएल र दोस्रो सामुएल अनि पहिलो राजाको 12 अध्यायसम्मका घटनाहरूलाई हामी विचार गर्नेछौँ। म आशा गर्छु यो कुरालाई तपाईँले बुझ्नुभयो, संयुक्त राज्य भन्ने कुरालाई नभुल्नुहोला। अनि आजदेखि उपरान्त हामीले हेर्ने कुराहरू अत्यन्तै एकदमै महत्त्वपूर्ण इतिहास हामी हेर्न जाँदैछौँ। यीभन्दा पहिलेका कुराहरूमा चाहिँ कतिवटा घटनाहरू थिए, कतिवटा चाहिँ कहानीको रूपमा बग्दै थिए, तर अब चाहिँ हामीले ऐतिहासिक रूपमा बुझ्नु अत्यन्तै आवश्यकता छ। यदि यो ऐतिहासिक घटनाहरूलाई हामीले बुझेनौँ भने या हामीले मिस गऱ्यौँ भने, यी घटना भएको कुराहरू क्लासहरूलाई हामीले स्किप गऱ्यौँ भने चाहिँ पछि तपाईँलाई फेरि बुझ्न साह्रो पर्दछ। त्यसकारण I urge everyone, do not skip the class, do not miss the episode, okay? यो क्लासलाई मिस नगर्नु होला, किनभने अब चाहिँ एकदमै हिस्ट्रीलाई बुझ्ने, एकदमै गहिरो प्रकारले हिस्ट्री बुझ्नुपर्ने समय अब हाम्रो बिचमा आएको छ। बाइबलमा एउटा इतिहास भएको कारणले, इतिहास आधारित भएको पुस्तक भएको कारणले हामीले इतिहासलाई पनि केलाउनु अति नै आवश्यकता छ। बाइबल सिक्ने, बाइबललाई बुझ्ने कतिवटा तरिकाहरू छन्, जसमध्ये एउटा हो बाइबल सर्वे। बाइबल सर्वेले पनि हामीलाई बाइबलको एउटा बहाउमा हामीलाई लिएर जाँदछ अनि यसको गहिराईको कुराहरू हाम्रो बिचमा प्रकट गर्ने गर्दछ। म आशा गर्दछु तपाईँहरूको लागि यी कुराहरू फाइदा हुँदैछ।
त्यसो भए संयुक्त राज्यमा आधारित भई हेर्दाखेरि हामी सबैभन्दा पहिलो सामुएलको पुस्तकलाई विचार गर्नेछौँ। द फर्स्ट सामुएल, पहिलो सामुएलको पुस्तक। अब पहिलो सामुएलको पुस्तक भन्ने बित्तिकै हामी देख्दछौँ त्यहाँ चाहिँ 3 महान व्यक्तिहरूको बारेमा हामी देख्दछौँ। पहिलो चाहिँ शमुएल आफै। शमुएल एउटा महान न्यायकर्ता र इस्राएलको अन्तिम न्यायकर्ता पनि। अब हामीले न्यायकर्ताको पुस्तकमा हेरेका थियौँ 12 जना अलग अलग न्यायकर्ताहरूले इस्राएलीहरूमा शासन गरेका थिए। अनि अहिले सामुएललाई चाहिँ हामी अन्तिम न्यायकर्ताको रूपमा लिँदछौँ। उनी पछि न्यायकर्ताको प्रणाली नै बन्द भएको छ। त्यसपछि अर्को एउटा तन्त्र, अर्को एउटा प्रणाली, शासन प्रणाली इस्राएल देशमा सुरु भएको हामी पाउँदछौँ। त्यसमा पहिलो चाहिँ हामी यो पुस्तकमा हामी 3 जना महान व्यक्तिहरूको बारेमा हेर्दछौँ, जो चाहिँ हो शमुएल, त्यसपछि पहिलो राजा शाउल र दोस्रो राजा को छ दाउदको विषयमा हेर्दछौँ। अनि पहिलो सामुएलको पुस्तकमा आउँदाखेरि त्यहाँ हामी देख्दछौँ मन्दिर चाहिँ शिलो भन्ने ठाउँमा छ। अनि त्यहाँको महान पुजाहारी, प्रधान पुजाहारी चाहिँ एली भन्ने व्यक्ति छन्। एलीको अधीनमा त्यहाँको पुजाहारी सेवकाईहरू अगाडि बढ्दैछ। यो बेलासम्म कुनै एउटा लिटरल्ली कुनै परमेश्वरको भवन बनेको थिएन, आराधना गर्ने मन्दिर बनेको थिएन। मानिसहरू तम्बुमा नै पाल टाँगेर नै परमेश्वरलाई आराधना गर्दथे। अनि त्यहीँनिर परमेश्वरको व्यवस्थाको त्यो सन्दुक पनि राखिएको थियो। अनि यो चाहिँ कुन ठाउँमा थियो अरे? शिलोमा थियो। शिलो एउटा उच्च एउटा ठाउँ, एउटा पर्वतमा आधारित यो ठाउँ हो। अनि त्यहाँ चाहिँ परमेश्वरको यो सन्दुक राखिएको थियो जहाँ मानिसहरू भेला हुन्थे। अनि पछि चाहिँ सामुएललाई पनि त्यही शिलोको पुजाहारी एलीको अधीनमा त्यहाँ उनलाई सेवामा तयार हुनको लागि राखिएको हामी पाउँदछौँ। यसरी चाहिँ सामुएलको पुस्तकमा केही कुरा हामी देख्दछौँ। यो पुस्तक लेखिनुको उद्देश्य चाहिँ के हो त? वाट वाज द रिजन टु राइट द बुक अफ फर्स्ट सामुएल? पहिलो सामुएलको पुस्तक लेखिनुको उद्देश्य के थियो? यसको उद्देश्य भनेकै इस्राएलको अन्तिम न्यायकर्ता सामुएलको बारेमा बताउनु र पहिलो राजा शाउलको नियुक्ति र उनको अनाज्ञाकारिताले ल्याएको पतन र दोस्रो राजा दाउदलाई परमेश्वरले नियुक्त गर्नुभएको र उनको सेवा, उनको राज्य अगाडि बढेको घटनालाई ऐतिहासिक रूपमा देखाउनको लागि नै यो पुस्तक लेखिएको थियो। ओके, मतलब एउटा इतिहास सँगालेर राख्नको लागि, एउटा मसीही इतिहासलाई बचाइराख्नको निम्ति। अब हामी जे पनि हेर्दछौँ परमेश्वरले इतिहासमा जे पनि काम गर्नुभयो, त्यो कामहरू गर्नुको पछाडि चाहिँ उहाँले मसीहको एउटा वंश तयार गर्दै हुनुहुन्थ्यो। एउटा जेनोलोजी भन्छ, वंशावलीलाई उहाँ तयार गर्दै हुनुहुन्थ्यो। त्यस कारण यो पहिलो सामुएलको पुस्तकमा पनि हामी पाउँदछौँ कि यहाँ चाहिँ यी महान हस्तीहरूको बारेमा बताइनुको उद्देश्य चाहिँ उनीहरूको 40 वर्षको राज्यकालको बारेमा वर्णन गर्नुको उद्देश्य चाहिँ येशू ख्रिस्टको वंशावलीमा उनीहरूलाई पनि लिङ्क गराउनु परमेश्वरको उद्देश्य थियो। अब यसको लेखक को थिए? हु इज द अदर? लेखक को थिए? अब यसमा पहिलो चाहिँ सामुएल आफै थिए। सामुएल आफै एउटा शिक्षित, परमेश्वरको आत्माद्वारा चलाइएको एउटा अगमवक्ता, उनलाई दर्शी भनेर पनि सम्बोधन गरिएको छ। उनी आफै एउटा लेखक थिए। अनि त्यसपछि साथसाथै सामुएलको साथसाथै अगमवक्ता नातान र अगमवक्ता गाद पनि लेखक थिए भनेर हामीले बुझ्न सक्दछौँ। यसको आधारमा एउटा वचन हामी पढ्नेछौँ। तपाईँले लेखक अनि ड्यास दिएर सामुएल, नातान र गाद लेख्नुहुन्छ। अनि ब्राकेटमा बाइबलको रेफरेन्स तपाईँले लेख्नुहोस्। पहिलो इतिहासको पुस्तक
29 अध्यायको 29 पदलाई, पहिलो इतिहास 29 अध्यायको 29 पद तपाईँले पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। 29 र 30 पद दुइटै है एकै ठाउँमा आउँछ। पहिलो इतिहास 29 अध्यायको 29 र 30 पद। दाउद राजाको राज्यको घटनाहरू सुरुदेखि आखिरीसम्म, तिनको राज्यका पुरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इस्रायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी शमुएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्। आमेन। अब यहाँ हामी बुझ्दछौँ बाइबलले भन्दैछ कि परमेश्वरले जति पनि दाउदको जीवनमा, राजाको जीवनमा घटाउनु भएका घटनाहरूको रेकर्ड चाहिँ 3 जना व्यक्तिहरू, 3 जना नै अगमवक्ता पनि थिए, उनीहरूले रेकर्ड राखेको छ, उनीहरूको पुस्तकमा लेखिएको छ भनेर स्पष्ट बताएको छ। शमुएल, नातान र गाद, यी तीनै व्यक्तिहरू अगमवक्ता थिए, प्रभुको आत्माद्वारा सञ्चालित भएका व्यक्तिहरू थिए। अनि यिनीहरूले चाहिँ दाउदको घटनाहरूलाई एकदमै स्पष्टसँग रेकर्ड गरेर लेखेर राखेका थिए। त्यसको आधारमा हामी भन्न सक्छौँ पहिलो शमुएलको पुस्तकको लेखक चाहिँ शमुएल, र पछाडि जब शमुएलको मृत्यु हुन्छ अनि केही अंश चाहिँ नातान र गादले लेखेको अनुमान हामीले यो पदको आधारमा गर्दैछौँ। अब कसलाई सम्बोधन गरेर यी लेखकहरूले पुस्तक लेखे, अडियन्स को थिए त्यो बेलामा यिनीहरूले सम्बोधन गर्दा, कसलाई ग्रिट गरेर यो पुस्तक लेखे भन्दाखेरि अभियसली इस्राएलीहरूलाई नै, संयुक्त राज्यको इस्राएलीहरूलाई नै सम्बोधन गरेर यो पुस्तक लेखिएको थियो। अब यो पुस्तकको सेटिङ के छ, यो पुस्तकमा मेन कुराको सेट कसरी यो पुस्तकको सेट गरिएको छ, के कुरा आउँछ के कुरा जान्छ त ध्यान दिनु होला। एकदम इम्पोर्टेन्ट कुरा। यो पुस्तकको सेटिङ भनेको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ यसमा थियोक्रेसी भन्छ, THEOCRACY, थियोक्रेसी। यो थियोक्रेसीको चाहिँ यो पुस्तकमा अन्त हुँदैछ। थियोक्रेसी भन्नाले ईश्वरीय तन्त्र, ईश्वरीय शासन, परमेश्वरीय शासनको यो पुस्तकमा के हुन्छ, अन्त हुँदैछ। थियो मूल भाषामा थियो भन्नाले चाहिँ गड, अनि क्रेसी भन्नाले शासन, परमेश्वरको शासन चाहिँ यहाँ हट्दछ। के सुरु हुँदैछ त यहाँ त्यसो भए? यहाँ चाहिँ मोनाकी सुरु हुँदैछ। मोनाकी भन्नाले चाहिँ राजतन्त्र, परमेश्वरीय तन्त्र, ईश्वरीय तन्त्र चाहिँ अन्त भएको छ, तर मोनाकी राजतन्त्रको स्टार्ट भएको हामी पाउँदछौँ। सायद तपाईँ बुझ्दै हुनुहुन्छ होला। हामीले न्यायकर्ताको पुस्तकमा हेर्दाखेरि त्यहाँ पढेका थियौँ, ती दिनमा इस्रायलमा कोही पनि राजा थिएन। अनि त्यसपछि त्यहाँ चाहिँ मानिसलाई आफ्नो मनमा जे ठिक लाग्यो, जस्तो उनीहरूले असल सम्झन्थे त्यही नै उनीहरू गर्दथे भनेर हामीले हेरेका थियौँ। भनेपछि अब उनीहरूले अहिलेको समयमा चाहिँ ईश्वरीय व्यवस्थापनलाई, ईश्वरीय तन्त्रलाई उनीहरूले इन्कार गर्दैछन्। अनि यो चाहिँ उनीहरूको सबैभन्दा ठुलो भुल हो प्रिय। उनीहरूले भला हुन्थ्यो यदि ईश्वरीय तन्त्रलाई नै, थियोक्रेसीलाई नै, परमेश्वरलाई नै आफ्नो राजा बनाएको भएदेखि उनीहरूको जीवनमा यति धेरै आउने दिनमा सङ्कष्ट जो आउँदै थियो त्यो आउनेवाला थिएन। किनभने जुन देशले परमेश्वरलाई राजा बनाउँदछ, परमेश्वरलाई आफ्नो जीवन सञ्चालन गर्न दिँदछ, त्यहाँ कहिले पनि सङ्कष्ट आउनेवाला छैन, त्यहाँ कहिले पनि खतरा आउनेवाला छैन।
खतरा यस कारणले इस्राएलीहरूको जीवनमा बारम्बार आयो, किनभने उनीहरूले परमेश्वरलाई इन्कार गरेर राजाहरूलाई स्वीकार गर्नतिर उनीहरू लागेको हामी पाउँदछौँ। वास्तवमा यो उनीहरूको लागि ठुलो हार थियो। यो उनीहरूको लागि ठुलो एउटा नोक्सानी र बर्बादीको उनीहरूले कदम चाल्दैछन्। हामी यही पाउँदछौँ। अहिले हाम्रो देशहरूमा विशेष गरी हाम्रो देशहरूमा चाहिँ डेमोक्रेसी भन्दछ। डेमोक्रेसी हामी चाहिँ कुन समयमा छौँ अहिले? डेमोक्रेसीको समयमा छौँ। डेमोक्रेसी भन्नाले चाहिँ हामी अहिले चाहिँ गणतन्त्रमा छौँ। जनताले नै आफै शासन गर्ने तन्त्रमा हामी छौँ। त्यसकारण जनताले नै एउटा व्यक्तिलाई चुनाव गर्दछ, अनि त्यसपछि को प्रेसिडेन्ट हुने, को सिएम हुने, को चाहिँ पिएम हुने, प्रधानमन्त्री हुने। नाउ पिपल क्यान डिसाइड इन डेमोक्रेसी। अब फरक के छ? नेपालमा केही वर्ष अगाडि लगभग 8-10 वर्ष पहिले नेपालमा पनि मोनार्की सिस्टम थियो, यानि कि राजाले शासन गर्थ्यो। त्यहाँ जनताले चुन्न पाउँदैन थियो। राजाको मृत्यु भएपछि राजाको छोरा अटोमेटिक राजा हुन्थ्यो, अनि त्यहाँ कुनै हडताल हुन पाउँदैन। राजाको विरुद्धमा एक शब्द कसैले बोल्न पाउँदैन। अब अहिले डेमोक्रेसी आएको छ। डेमोक्रेसीमा चाहिँ यसले चाहिँ ह्युमन राइट्सलाई एकदमै देखाउँदछ। ह्युम्यानिजम, मानववादलाई, ह्युमन राइट्स, मानव अधिकार एकदमै यसमा प्रबल भएर जाँदछ। कुनै कुरा जनतालाई चित्त बुझेन सरकारले गरेको निर्णय भने तुरुन्तै जनता के गर्छ? एक्सनमा उत्रिन्छ, विरोधमा उत्रिन्छ। अहिले पनि म हिजो हेर्दै थिएँ न्युजमा, नेपालमा काठमाडौँ इलाकामा कुनै एउटा संसदमा भएको स्त्रीले चाहिँ जो संसदमा भाषण गर्दाखेरि हिन्दी भाषामा उसले भाषण गरे रे। अनि त्यो भएको आधारमा पुरा जनता उसको खिलाफमा उत्रियो कि नेपाली भएर कसरी हिन्दी भाषामा तिमीले यो गर्न सक्यौ, त्यो पनि नेपाल देशमा बसेर। यो हो डेमोक्रेसीको पावर भनेको। जुनसुकै कुरा सरकारमा भएको व्यक्तिले गलत गर्छ या जनतालाई चित्त बुझ्दैन, तुरुन्तै उनीहरू आन्दोलन गर्न पुग्दछन्। काठमाडौँमा भएको व्यापारी सङ्घले पनि आन्दोलन गर्यो, किनभने यत्रो महिनादेखि बन्द छ अनि चर्को भाडा र अझै सरकारले कर पनि लगाइदियो। एक त दोकान खोल्न पाएको छैन, व्यापार गर्न पाएको छैन, उता सरकारले चर्को करहरूको कुरा गर्यो। त्यसले गर्दा उनीहरू तुरुन्तै केमा उत्रिए? आन्दोलनमा उत्रिए र तुरुन्तै फेरि उनीहरूको माग पुरा पनि भयो। अब उनीहरूले सेफ्टी अपनाएर दोकानहरू खोल्न सक्ने अवस्थामा आइपुगे। अमेरिकामा हेर्नुहोस्, त्यहाँ पनि अहिले पनि जुन प्रकारको त्यहाँ एउटा काला जाति र गोरा जातिको बिचमा सानो एउटा इस्यु भएको थियो, त्यसले गर्दा पुरा त्यहाँ चर्को आन्दोलन भइरहेको छ। द्याट इज कल्ड डेमोक्रेसी। कतिवटा देशहरू अहिले पनि छ मिडल इस्टमा, इस्लामिक देशहरू, जहाँ चाहिँ अहिले पनि मोनार्की सिस्टम छ कि त्यहाँ चाहिँ अहिले पनि राजाहरूले नै शासन गर्छन्। जहाँ राजाको शासन छ त्यहाँ चाहिँ कुनै पनि व्यक्तिले त्यहाँ आन्दोलन गर्ने या हुलदङ्गा मचाउने या कुनै प्रकारको यस्तो खिलाफमा गर्ने त्यस्तो कुनै कुरा हुन पाउँदैन। राजाको विरोधमा बोल्नु भनेको चाहिँ त्यो चाहिँ पाप हो, त्यो चाहिँ ईश्वर निन्दा हो भनेर मानिन्छ। नेपालको राजालाई भगवान विष्णुको अवतारको रूपमा लिइन्थ्यो। अब भगवानको विरुद्धमा बोल्नु भनेको पाप हो कि होइन? तुरुन्तै उनीहरूलाई सजाय हुन्छ, मृत्युदण्ड, सजाय मौत भन्छ नि, मृत्युदण्डको सजाय। त्यस कारण जहाँ मोनार्की सिस्टम छ त्यहाँ कुनै दण्ड हुँदैन, त्यहाँ कुनै आन्दोलन हुँदैन, त्यहाँ कुनै प्रकारको द्वन्द्व हुँदैन। तर जहाँ डेमोक्रेसी छ भनेको त अहिलेको हामी शासन गरेको देशहरूको गणतन्त्र छ, त्यहाँ चाहिँ ह्युमन राइट्स हुने गर्दछ कि हाम्रो नियम, हाम्रो अधिकार हो, यो किन भयो, यस्तो किन त्यहाँ हुँदैछ, यसलाई सरकारले किन सम्बोधन गरेको छैन, अब हामीलाई यो सरकार चाहिँदैन, हामी अर्को सरकार नियुक्त गर्छौँ। जनता आफैले डिसाइड गर्ने गर्दछ को त्यहाँ बस्नेछ, को त्यहाँ बस्न पाउने छैन। त्यस कारण यो पुस्तकमा हामी यही देख्दछौँ। तर हामी क्रिस्चियनहरू अब हामी आत्मिक राज्यमा छौँ, अनि मलाई लाग्छ आत्मिक राज्यमा चाहिँ हामी डेमोक्रेसीमा पनि होइन,
हामी मोनार्की सिस्टममा पनि होइन, तर हामी थियोक्रेसीमा छौँ। हालेलुया। हामी परमेश्वरीय तन्त्रलाई, परमेश्वरीय राजत्वलाई हामी एक्सेप्ट गर्दछौँ। हामी अब परमेश्वरको विरोधमा उत्रिन सक्दैनौँ। त्यस कारण स्पिरिचुअल रियलममा हेर्दाखेरि चाहिँ, आत्मिक एउटा नियम अनुसार हेर्दाखेरि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ अब हामी चाहिँ थियोक्रेसीमा नै छौँ, परमेश्वरीय शासनको अधीनमा छौँ। हो, हामी गभर्मेन्टको अधीनमा त छौँ यो संसारमा हुँदा। एउटा क्रिस्चियन दुईवटा शक्तिको अधीनमा हुनुपर्दछ। एउटा चाहिँ माथिको शक्ति परमेश्वरीय शासन, किन हामी आत्मिक रूपमा परमेश्वरसँग जुडेका छौँ। दोस्रो चाहिँ हाम्रो शरीर चाहिँ संसारमा भएको कारण हामी सरकारको अधीनमा पनि बस्नु पर्दछ। तर हामी यो विश्वास गर्दछौँ हरेक कुरा चाहिँ परमेश्वरको नियन्त्रणमा छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। अब यो पहिलो सामुएलको पुस्तकको मुख्य चाबीपद की वर्ष हामी हेर्नेछौँ। यो चाहिँ हो पहिलो सामुएल 8 अध्यायको 7 पद। पहिलो सामुएलको मुख्य चाबीपद की वर्ष 8 अध्यायको 7 पद। म यसलाई पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। तब परमप्रभुले शमुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले बरु मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। अब बाइबलले भन्दैछ कि परमेश्वर जब यहाँनिर दुखित भएर भन्दै हुनुहुन्छ कि इस्राएलीहरूले जब राजाको माग गरे शमुएलसँग आउँदाखेरि, त्यहाँ चाहिँ सामुएल अत्यन्तै दुखित भएको छ। किन सामुएल दुखित भयो? किनभने परमेश्वरले सामुएललाई न्यायकर्ताको रूपमा देशको निम्ति खडा गर्नुभएको थियो। तर यहाँ समस्या के भएको छ? मानिसहरूले भन्छ हामीलाई अब न्यायकर्ता मात्र भएर पुगेन, हामीलाई पनि राजा चाहियो, देखिने राजा चाहियो। हामीलाई आत्मिक राजासँग सरोकार छैन। परमेश्वरीय तन्त्र, परमेश्वरको राजत्वसँग हामी वी डोन्ट बिलिभ अन दिस, हामी त्यसमाथि विश्वास गर्न सक्दैनौँ। बट वी निड अ किङ, हामीलाई राजा चाहिन्छ। जसरी संसारको अरू देशका अन्य जातिहरूले राजा लिएर युद्ध गर्न जान्छन्, राजाको धाक उनीहरू लगाउँछन्, त्यस्तै हामीलाई पनि देखिने एउटा भौतिक राजाको खाँचो छ भनिकन इस्राएलीहरूले माग गर्दछन्। त्यसपछि शमुएल अत्यन्तै दुखित हुन्छ, यिनीहरूले मलाई इन्कार गर्दैछन्, मलाई परमेश्वरले यो सेवाको लागि खडा गर्नुभयो, तर जनताले मैले असल गर्दा गर्दै पनि मलाई यिनीहरूले इन्कार गरेर यिनीहरू अर्को एउटा व्यक्तिलाई खोज गर्दैछन् भनेर ही वाज अपसेट, निराश भइरहेको थियो। तर हामी देख्दछौँ परमेश्वरले शमुएललाई भन्नुहुन्छ, यसमा तँ चिन्तित हुनु खाँचो छैन, किनभने यिनीहरूले तँलाई होइन तर मलाई नै इन्कार गर्दैछन्। किनभने यिनीहरूको राजा आत्मिक रूपमा राज गर्ने म थिएँ। मैले यिनीहरूको लागि सुरक्षाको लागि व्यक्तिहरू नियुक्त गर्ने गर्थेँ। तर यिनीहरूले भने कि अब हामीलाई पनि देखिने एउटा राजा दिनुहोस्, ताकि त्यो राजाले नै हाम्रो लागि नियम बनाओस्। योभन्दा अगाडि परमेश्वरले उनीहरूको लागि कानुन बनाएर दिनुभएको थियो। योभन्दा अगाडि परमेश्वर स्वयं उनीहरूको लागि सबै व्यवस्थापन गरेर दिनुहुन्थ्यो। तर अहिले इस्राएलीहरूले भन्दैछ हामीलाई योसँग सरोकार छैन, तर हामीलाई चाहिँ अब चाहिँ एउटा राजा चाहियो जसले हामीलाई सबै कुरा देखाउन सकोस्। त्यसकारण परमेश्वरले उनीहरूको मागलाई उहाँले खुसी साथ होइन तर दुखी भएर एकदम मजबुरीमा गएर मात्रै परमेश्वरले उनीहरूको मागलाई पुरा गर्दै हुनुहुन्छ। अब योसँग जोडेर एउटा कुरा भनेर म यो क्लासलाई आज यहाँ यति राख्न चाहन्छु। विचार गर्नुहोस्, परमेश्वरले दिने हरेक कुरा परमेश्वरको इच्छा मुताबिक कतिपटक हुँदैन प्रिय। हामीले मागेको कतिवटा कुरा हामीले पायौँ भन्ने बित्तिकै हामी एकदमै खुसी हुनु आवश्यकता छैन। कतिवटा कुरा चाहिँ हाम्रो ढिपीको कारण, हाम्रो
लिडी ढिपी भन्छ नि होइन, हामी एकदमै मागै गरेको कारण परमेश्वरले हुन दिनुभएको छ। एन्ड द्याट इज नट द विल अफ गड। कतिपटक हाम्रो बच्चाहरूले, हाम्रो छोराछोरीले हामीसँग केही कुरा माग्छन् अनि हामीलाई थाहा छ त्यो कुरा राम्रो छैन उनीहरूको लागि, त्यो कुरा उनीहरूको लागि हानि पुर्याउने कुरा हो, तर उनीहरू एकरो भएर मागेको गऱ्यो भने हामी के गर्छौँ, ल जा तँलाई दिन्छु भनेर हामी दिने गर्छौँ। पछि के गर्छ, त्यो कुराले उनीहरूलाई नोक्सानमा पुर्याउँछ, उनीहरूलाई ठुलो समस्यामा लिएर जान्छ। मानिलिनुहोस् बच्चालाई खोकी लागेको छ अनि केही औषधि तपाईँले दिँदै हुनुहुन्छ, डक्टरले भन्छ बच्चालाई बिल्कुल पनि फ्रिजमा राखेको चिसो पानी नदिनु, नर्मल पानी दिनु, सम्भव छ भने गरम पानी तताएर दिनु भन्दछ। तर बच्चाले के गर्छ, जबरजस्ती होइन मलाई चिसो पानी नै चाहिन्छ भनेर अर्को पानी नै पिएन भने के गर्नुहुन्छ तपाईँले, चिसो पानी दिनुहुन्छ। अनि त्यसले के गर्छ, बच्चालाई फाइदा भन्दा पनि नुकसान गर्दछ, असर पुर्याउँदछ, झन् उसको बिमारीलाई बढाउने काम गर्दछ। अब तपाईँ सोच्नुहोस्, यो ठाउँमा पनि सेम यही कन्डिसन छ। राजा उनीहरूलाई दिने परमेश्वरको इच्छा होइन, किनभने राजा उनीहरूलाई दियो भने उनीहरूलाई अझ हानि नै हुनेछ। जुन फाइदा, जुन परमेश्वरबाट आएको आशिषहरू, फाइदाको कुरा उनीहरूलाई छ, त्यो सबै कुरा उनीहरूले देख्न पाउने छैन। तर उनीहरूले मागै गरेर परमेश्वरसँग एक प्रकारले जिद्दी बनाएर राखेको कारणले भन्नुहुन्छ, त्यसो भए तिमीहरूलाई म राजा त दिन्छु। अनि परमेश्वरले सामुएललाई तल 8 र 9 पदमा पढ्यो भने यो पनि भन्नुहुन्छ, तैँले तिनीहरूलाई चेतावनी दे कि आज तिमीहरूले खुसी साथ राजालाई त मागेका छौ, तर भोलि चाहिँ त्यही राजाले तिमीहरूलाई यातना गर्नेछ, दमन गर्नेछ। अनि वास्तवमा त्यस्तै भएको छ। इस्रायलको इतिहासमा जब हामी हेर्छौँ, पछि हामी हेर्दै जाँदाखेरि देख्छौँ राजाले जनताहरूलाई चर्को ट्याक्स लगाइदिएको छ, राजाले जनताको राम्रो कुराहरूलाई आफ्नो बनाएको छ, राजाले जनताहरूलाई काम गर्ने दास समान बनाएर घरमा राखेको छ, अत्याचार र शोषण गरेको छ। राजाले जनताहरूलाई मूर्ति पूजा गर्न लगाएको छ, राजाले जनताहरूलाई आफ्नै राजाको आराधना गर्न, पूजा गर्न ठाउँमा लगाएको हामी पाउँदछौँ। राजाले उनीहरूको राम्रो छोरीचेलीहरूमाथि कुदृष्टि राखेर उनीहरूमाथि शोषण गरेको हामी पाउँदछौँ। प्रिय, यो सबै कुरा परमेश्वरले पहिल्यै जान्नुहुन्थ्यो कि तिमीहरूलाई राजाको आवश्यकता छैन, म नै तिमीहरूको लागि सबै व्यवस्थापन गरिदिनेछु भनेर प्रभु भन्दै हुनुहुन्थ्यो। बट दे डिडन्ट हियर दिस भोइस। उनीहरूले यो आवाज सुनेन। यस कारण उनीहरूको ढिपी अनुसार, उनीहरूको जिद्दी स्वभाव अनुसार राजा अलाउ गर्नुभयो अनि पछि उनीहरूको जीवनमा यस्तो बर्बादी आएको छ। अन्तिममा एउटा कुरा म भनेर यो क्लासलाई बन्द गर्न चाहन्छु। आज तपाईँले र मैले परमेश्वरसँग प्रार्थनामा मागेका कुराहरूलाई एकचोटि जाँच्नु आवश्यकता छ। We should examine ourselves what we are asking to God. प्रिय, हामीले मागेको सबै कुरा हाम्रो आत्मिक जीवनमा फाइदा हुन्छ कि हुँदैन हामीले विचार गर्नुपर्दछ। परमेश्वरले त कतिचोटि दिनु त हुन्छ, हामीले मागै गर्यो भने, तर त्यसले हामीलाई फाइदा चाहिँ हुँदैन। याद गर्नुहोस्, परमेश्वरले दिने हरेक कुरा परमेश्वरको इच्छा होइन। प्रिय, जब बाइबल हामी पढ्दछौँ यो कुरा स्पष्ट बुझ्नु खाँचो छ। कतिवटा नोकरीको कुरा तपाईँ गर्नुहुन्छ, नोकरी त तपाईँले पाउनुभयो होला, प्रभुसँग मागै गरेर कुनै जब त लाग्यो होला, बट द्याट इज नट द विल अफ गड। त्यो नोकरीले तपाईँको आत्मिक जीवनमा धेरै रुकावट ल्याउनेछ। कतिपटक तपाईँले सम्बन्धका कुराहरूको तपाईँले प्रभुसँग गर्नुभयो होला, प्रभु मलाई यो केटासँग बिहा गर्नु छ, मलाई यो केटीसँग बिहा गर्नु छ, भले यसले अहिले प्रभुलाई चिनेको छ कि छैन, नचिने पनि केही फरक पर्दैन, म पछि यो चिनाउँछु, मलाई यो चाहिन्छ, ऊ चाहिन्छ, मलाई यस्तो व्यक्ति चाहिन्छ भनेर तपाईँले मागेर सायद प्रभुले विवाहमा त जोड्नु भयो होला, बट द्याट इज नट द विल अफ गड। त्यो सम्बन्धले तपाईँलाई पतन गराउनेछ। तपाईँ बिस्तारै तल गिर्दै जानुहुनेछ। कतिवटा तपाईँले कमाएको पैसाहरू जो इमान्दारिता र सत्यतामा आधारित छैन भने प्रिय, त्यसलाई प्रभुको आशिष नसम्झिनु होला। प्रभुले त आउन दिनुभयो होला तपाईँको अगाडि त्यो पैसाहरू, त्यो अपर्च्युनिटीहरू,
तर त्यसैले तपाईँलाई प्रभुदेखि टाढा पुर्याउनेछ। त्यसमा अन्तमा यही सवाल गर्न चाहन्छु, हाम्रो प्रार्थनाहरूलाई हामीले जाँच्नु आवश्यकता छ। पहिलो यूहन्नामा भने जस्तै हामी जे पनि माग्दछौँ उहाँको नामको महिमाको निम्ति हामी माग्ने गर्दछौँ। प्रभुले यो क्लासबाट हामी सबैलाई आशिष दिनु, यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अगाडि बढ्दै जानेछौँ। अनि म अन्तिममा फेरि एकचोटि भन्दैछु, क्लासलाई मिस नगर्नुलाई, स्किप नगर्नुलाई, अझ गहिरो कुराहरू हामी हेर्नेछौँ। अनि तबसम्मको लागि सबैजनालाई जय मसीह। मे गड ब्लेस यु अल।